Gyodan talwara gyurje dongal membe dewa damba mendalwara gyurje nyeren chada nyedan dang tangnyum tseme bala nebara gyurje Balden zawe lamarin boje dage gyurun beme denla Do zo do zum sanje dam Hadong ge doba ge bar jen ju la ge ora jen ye la do zo te zum zan ye dam ji ju na ma rim bo je ge ge no da ge ju min jen chol ora chen ye la do zo Hadong ge doba ge bar jen ju la ge ora chen ye la do zo Namaste. Ami samatara vibhasana dui ma te vibhasana ko bhavana gari raheka chhau. Vibhasana ma pani dherai tarika haru ma te ahile mati swadhan ko karam ko bare ma bhavana gari raheka chhau. Mati swadhan ko karam antargat pratma samata paratma parivartan ra aafulai bhanda arulai priya thanne karam ko bhavana badhaunchu. Sarvapratham paratma samata ma आफु सम्पूर्ण प्राणीहरुको चित्त सन्तानमा सुगत गर्भ भएकोले समान छौं सुगत गर्भ भएकोले हामी सबैले सुख चाहने र दुःख नचाहने एउटै नै हो हामी सबैले गाह्रो हुँदा त्यस्तो नचाहने र सुख हुँदा बारम्बार होस् भन्ने चाहना पनि एकै खालको हो भनेर विचार गर्नुहोस् त्यस्तो भए तापनि आफू र अरू सम्पूर्ण प्राणीहरूको स्वरूप शून्यता हो शून्य हुँदा हुँदै देखा पर्छ स्वप्न र माया जस्तै तरिकाले रहेका छन् जन्म निरोध स्थिति उस्तै भएका हौ परिश्रम गर्दा बोधि प्राप्त गर्न सक्षम हुने र कुकर्मको भसमा पर्दा संसारमा पदन हुने उस्तै नै हुन् केही बेर यसरी सोच्नुहोस् त्यस्तो अनुमोदन र
हरु सबै प्राणीहरु प्रति परिवर्तन गर्नु पर्छ यसलाई आत्मा पार परिवर्तन भनिन्छ तिनीहरु पनि धेरै प्रकारका छन् तिनीहरु मध्ये केही बारेमा बताउँछु सधैं जस्तो हरेक व्यक्तिले धेरै घमण्डको कारणले गर्दा अरूलाई गाली गर्ने र अपमान गर्ने गरिरहेको हुन्छन् त्यस्तै अभिमानको वशमा परेर अरूलाई वचाउने र अपमान गर्ने केही नगरेको पनि हुन्छन् आफूमा आधारित भएर अरूको मनलाई गाह्रो बनाइरहेको हुन्छन् त्यसमा आधारित भएर आफूलाई अरूको स्थानमा राखेर अरूलाई आफ्नो स्थानमा राख्छन् अरू महान व्यक्ति हुन् र म तुच्छ व्यक्ति हुँ भनेर सोचेर अरूले आफूलाई कुनै आँटद्वारा हजाएको र आँट लिएर नहजाएर पनि स्वभावले त्यस्तै भएको सम्झाउनुहोस् त्यस्तो भावना गर्नाले हरेकको मनमा कति कष्ट हुन्छ भन्ने कुरा केही बेर सोच्नुहोस् त्यस्तो सोचले मात्र पनि अरू महान भएर आफूलाई तल्लो ठानेर निन्दा र अपमान गर्दा मनमा कष्ट हुन्छ भने साँच्चै आफूले अरूलाई हेप्न र निन्दा गर्दा कति दुःख हुन्छ होला भनेर सोच्नुहोस् त्यस्तो सोच्नाले मात्र पनि दुःख हुन्छ भने साँच्चिकै घमण्डको वशमा परेर अरूलाई हेप्न र होच्याउनु नहुने रहेछ भनेर सोच्नुपर्छ दोस्रो प्रार्थना समतामा प्रतिस्पर्धा हुन्छ जात व्यापार पढाइ आदि जेसुकैमा पनि आफू समानको व्यक्तिसँग प्रतिस्पर्धा हुन्छ आफ्नो ठाउँमा अरूलाई र अरूको ठाउँमा आफूलाई राखेर अरूले आफूसँग कसरी प्रतिस्पर्धा गर्छन् भनेर सोच्नुहोस् त्यस बेला कति गाह्रो हुन्छ भने केही बेर सोच्नुहोस् हामीले त्यस्तो सोच्दा मात्र पनि आफैलाई कष्ट र मनमा भइचिनी हुन्छ भने मैले साँच्चिकै आफू समानका व्यक्तिहरूसँग होडबाजी गर्न मिल्दैन भनी सोच्नुपर्छ पछि कहिल्यै पनि सोझैको आशय बनाउनु पर्छ आफूभन्दा उच्च स्तरका व्यक्तिहरूमा ईर्ष्या पैदा हुन्छ भने उसको ठाउँमा आफूलाई राख्नु आफ्नो ठाउँमा यसलाई राखेर कस्तो खालको ईर्ष्या हुँदो रहेछ हानि हुँदो रहेछ र कष्ट हुँदो रहेछ भनेर विचार गर्नुहोस्
त्यसपछि हामीले हेप्दा होटबाजी गर्दा र ईर्ष्याले गर्दा अनि पुर्याएको सोच मात्र पनि धेरै कष्ट हुन्छ भने साँच्चैकै त्यस्तो आफैले अरूलाई ईर्ष्याले गर्दा दुःख दिइन्छ भने उक्त व्यक्तिलाई कति धेरै गाह्रो होला त। त्यस्तो सोचेर पछि मैले अरूलाई ईर्ष्याले गर्दा हानि पुर्याउने काम गर्न मिल्दैन भनेर सोच्नु आवश्यक छ। यो प्रार्थना परिवर्तनको भावना गर्ने एउटा तरिका हो। अर्को किसिमले भन्ने हो भने आफूले अनादिकालदेखि जम्मा गरेका त्रिकालका कुशल कर्महरू र सुख जति छन् ती सबै अरू प्राणीहरूलाई दिने र अरूको सबै दुःख र पापहरू आफूले लिनुपर्छ। दाहिनेपट्टिको नाकको प्वालबाट सेतो रश्मि निकालेर सबै प्राणीहरूका पाप र दुःखहरू पुरै कालो प्रकाशको रूपमा यदा लिएर देब्रो नाकबाट आफूमा विलय भएको सम्झनुहोस्। त्यस्तो भावना गर्नुहोस्। त्यसरी सेतो प्रकाश उद पठाउने बेला आफ्नै तिनै कालका कुशल कर्म देह र वैभव सम्पूर्ण प्राणीहरूलाई दिएको सोच्नुहोस्। त्यस्तै प्राणीहरूका दुःख र त्यसको हेतु अकुशल कर्म सहित कालो प्रकाशको रूपमा आफूभित्र लिएको केही बेर सोच्नुहोस्। त्यसै गरी परात्मा परिवर्तनको भावना गर्ने अर्को तरिका छ। आफूलाई कष्ट र दुःख हुँदाको बेलामा सटघटीका सम्पूर्ण प्राणीहरूको दुःख कर्म र क्लेश सबै अहिले आफ्नै दुःख र क्लेश अंश हो भनी सोच्नुपर्छ। आफैमा जन्म गर्दा नहुने के छ र भन्ने सोच्नुपर्छ। फेरि आफू सुखी र खुसी भएको बेलामा त्यो र त्यसको कारण सम्पूर्ण प्राणीहरूले पाउँदा नहुने के छ र प्राप्त होस्। प्राप्त हुनको लागि बुद्ध र बोधिसत्वहरूले अधिष्ठ गर्नुहोस् भन्ने सोचेर केही बेर रहनुहोस्। त्यसपछि आफूलाई भन्दा अरूलाई प्रिय ठान्ने भावना गर्नुपर्छ। हामीहरू सबैले अनादिकालदेखि नै धेरै बोकेको दुःखको मुख्य कारण चाहिँ म महत्त्वपूर्ण छु। म बाहेक अरू कहीँ छैनन्। म र मेरो पक्षमा राम्रो सुख र शान्ति हुनुपर्छ। अरू र उनीहरूको पक्षमा जे सुकै होस् म वास्त गर्दिनँ, मलाई केही फरक पर्दैन भन्ने त्यस्तो सोचाइले गर्दा हामी अनादिकालदेखि अहिलेसम्म संसारमा छाडिएका छौँ। बुद्ध र बोधिसत्वहरूले संसारबाट मुक्त भएको मोक्ष र सर्वज्ञातको अवस्थामा पाएको मुख्य कारण चाहिँ अरू प्राणीहरूलाई मुख्य मानेर आफूलाई सामान्य सोच्नु हो।
तसर्त सधैँ अरू प्राणीहरूलाई प्रमुख ठान्नुपर्छ। आफूलाई उनीहरूको गहनको रूपमा वा सामान्य अवस्थामा हेर्नुपर्छ। त्यसो भावना गर्नुहोस्। किनभने हाम्रो करुणा भावनाका क्षेत्रहरू पनि प्राणीहरू हुन्, शान्ति भावनाका क्षेत्र पनि प्राणीहरू हुन्, परिणामना र प्राणीधान गर्ने क्षेत्रहरू पनि प्राणीहरू नै हुन्। आफूले मोक्ष र सर्वज्ञातको अवस्था प्राप्त गर्ने इच्छा छ भने अरू प्राणीहरू भएनन् भने कुनै पनि उपाय नै छैन भनेर सोच्नुपर्छ। प्राणीहरू अत्यन्तै महत्त्वपूर्ण भएको भावना गर्नुहोस्। आजलाई यति नै। धन्यवाद। म सनान्दे दामजे सेवान तमने नेबे दानाम बामजे तेगा नाजे बालाम जोबाई sebe sole drova drolvara shu chanjo semjo rimbo che ma je ban che jurun che che ba nyamba me ba kong ne kong do belvara shu ten ba je den kam zo chen ba ten ba ni ve shin do salwa tenze polo tarje tumba ye tenba yurene tashe shou.